हे मेरा साथी सङ्गीलाई दुःख पोख्छु मनको, आज फेरि झल्को आयो बालापनको। बिहान उठी बामालाई घरको काम सघाइन्थ्यो, वस्तु बाख्रा फुकाएर वनमा लगाइन्थ्यो। ढिकीमा धान कुट्नु पर्थ्यो, मेल थिएन गाउँतिर, साह्रै दुःख थियो हजुर हाम्रो ठाउँतिर। टुकी बत्ती बाली बाली झिसमिसेमै उठिन्थ्यो, बिहानको अरानीलाई मकै फुटिन्थ्यो। रातैभरि रातो पिन्यो पिठो हुन्थ्यो डालामा, पढ्ने लेख्ने चलन थिएन हाम्रो पालामा। 2-4 जना पढ्न जान्थे पाटी खरी बोकेर, बाँकी सबको जीवन बित्थ्यो भारी बोकेर। ठेकीमा दही जमाएर टोलुङमा मोही पारिन्थ्यो, चार पाथे खड्कौलोमा नौनी खारिन्थ्यो। टपरीमा